कर्णाली भन्ने बित्तिकै हाम्रो दिमागमा आउने चित्र विकट डाँडा र पछौटे पन्ने हो कर्णाली सडक पूर्वाधार विकास र शिक्षा स्वास्थ्यको हिसाबले विकट भएको विश्वास गरिन्छ तर पछिल्लो समय कर्णालीका विभिन्न स्थानमा पुगेका मोटर बाटो र त्यसले लगेका विभिन्न संस्कृतिले त्यहाँको जनजीवन मात्रै परिवर्तन भएको छैन पर निर्भरता समेत बढ्न थालेको छ अझ हुम्लामा त प्रदूषण नै बढ्न थालेको बताइन्छ एक रिपोर्ट कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्लामा सड़क पूर्वाधारको विस्तारसँगै प्रदूषण बढ्न थालेको छ सड़क पूर्वाधारको विकास र विस्तार भएसँगै कर्णाली नदी प्रदूषित हुन थालेको हो भने स्थानीय उत्पादन घट्दा परनिर्भरता पनि बढ्न थालेको हो कर्णाली करिडोरको सड़क विस्तारसँगै हुम्लाको सर्केगाड गाउँपालिकाको मुख्य बजार सरँडमा साबिकको सायाँ गाविस सा, र गोठी गाविसमा सा मानिसहरूका साथै बाहिरी जिल्लाबाट बसाइ सरेर सड़क छेउछाउमा बस्न आउने क्रम पनि बढ्न थालेको छ सायाका चारवटा गाउँका मानिसहरूको दैनिक उपभोग गर्ने सामानहरूको मुख्य बजार भएका कारण पनि सर्केगाडमा बजार विस्तारको क्रम बढेको हो बजार विस्तारको क्रम बढ़न थालेसँगै कर्णाली नदी पनि दूषित हुन थालेको छ बजारबाट निस्किने फोहोर तथा ढल कर्णाली नदी किनारमा फाल्ने र नदी छेउछाउ खुला शौच गर्ने क्रम बढेका कारण कर्णाली नदी दूषित बन्दै गएको भन्दै स्थानीयले नुखेसो पोखेका छन् घर <laughs> ढलै त्यहीँनियो टोइलेटको ढल त्यहीँ निकार्छ अर्को खानेपानीको ढल त्यहीँ निकाल्छ फोहोर जुठापाडा धोएको पानी त्यहीँ तहीँ निकाल्छ तिहारी कर्णाली पानी खाने हो अब <coughs> बस्ती बढ्यो कर्णालीको छेउछाउमा बस्ती गर्दा अनि तपाईँको सारा फोहोरहरू कर्णालीमा सिसाहरू अनि प्लास्टिकहरू अनि दिसा पिसा कर्णालीको छेउछाउमा कर कर गर्ने गर्छन् त्यसले गर्दाखेरि फोहोर बढेको छ करिडोर अन्तर्गत यातायात सुचारू भएका हुम्ला जिल्लामा मात्र नभई बाजुराका विभिन्न स्थानमा भएका बजारबाट निस्किने फोहोर पनि कर्णाली नदी किनारमा फाल्ने गरिएको छ बाजुराका पर्यटन व्यवसायी जनेश भण्डारीले कर्णाली नदी संरक्षण गर्न अभियान सञ्चालन गर्नुपर्ने बताउँदै नदीको पानी कैलाश जलको रूपमा उद्योग स्थापना गर्नुपर्नेमा जोड़ दिएका छन् यता कर्णाली करिडोरमा यातायात सुचारू भएसँगै हुम्ला जिल्लाको आन्तरिक उत्पादनमा पनि कमी आउन थालेको छ अहिलेदेखि नै हामीले कणाली कोइडो र कणालीलाई हामीले जोगायौँ भने अबको साठी वर्षपछि चाहिँ अथवा सय वर्ष पछाडि भन्नुहोस् तपाईँको चाहिँ पाहाडी इलाका मान्छेहरूले पानी खान नपाएर मान्छे भर्छन् त्यही भएर कणाली नदीलाई चाहिँ हामीले के भने यसलाई चाहिँ संरक्षण गरेर सफा राखेर कम्तीमा तेललाई पानीलाई चाहिँ त्यसलाई जललाई उपयोग गरेर प्रयोग हिसाबमा त्यसलाई कसरी उपयोग गर्ने खानेपानीको रूपमा कसरी उपयोग गर्ने तेललाई चाहिँ कैलाश म त के भन्छु भने राज्यले चाहिँ कैलाश जलको रूपमा एउटा पानी उद्योग स्थापना गरेर चाहिँ विदेशमा बेच्नुपर्छ रुपिटेदेखि आउँछ आलु चाहिँ सस्तो पर्छ अनि रुपटिएको आलु आएर यहाँको बजारलाई विस्थापन गरेछ जस्तो कि यहाँको उत्पादनले चाहिँ त्यहाँको बजारलाई विस्थापन गर्नुपर्ने हो नि खासमा रोक्नुपर्ने हो त्यो चाहिँ अलिकति हुन सकेको छैन सडक विस्तार लगायतका कारण हुम्लाको पर्यावरणमा देखिन थालेको विषयमा भने स्थानीय सरकार अनभिज्ञ देखिएको छ सर्केगाँड गाउँपालिकाका उपाध्यक्ष चन्द्र सिंह कार्की मुक्ति कणाली नदीमा बजारको पोहोर फाल्ने गरेको विषयमा आफू जानकार नरहेको भन्दै अब बजार अनुगमन गरेर नियन्त्रण गर्न अभियान सञ्चालन गर्ने बताउँछन् बजार अनुगमनलाई पनि हामीले एकपटक हेर्नु नै जानै पर्ने देखिन्छ हामी जान्छौँ पनि र अर्को कुरा के हो भन्दाखेरि यहाँ प्रश्नले हेर्नु ढल मिसाएको भन्ने कुरा हामीले देखिए पनि छैन है अहिलेसम्म प्रष्टै भन्ने मैले देखेको छैन कुल क्षेत्रफलमध्ये चार हजार दुई सय सडसठी हेक्टर खेतीयोग्य जमिन रहेको हुम्लामा कोदो फापर चिनो कागुनो नाफल चुली मकै सिमी उवा जौ मार्सिधान आलु खामु स्याउ लगायत अन्न बाली र फलफूल उत्पादन हुँदै आए पनि सड़क विस्तारका कारण पूर्निर्भरता बढ़ेको छ यसरी खाद्य आयात निरन्तर बढ्दै गए हुम्ला जिल्ला लगायत आसपासका क्षेत्रमा खाद्य सुरक्षाको अवस्था चिन्ताजनक देखिने प्राय निश्चित छ यसका लागि राज्यका सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी देखिन्छ